विरुद्धको सुई लगाउन अस्पताल पुगेकी अछामकी 12 वर्षीय बालिकाको पेटमा 5 महिनाको गर्भ आफ्नै कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेका निवर्तमान सभामुख महरा पारेको अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिलको कार्यालयलाई बुझायो। काठमाडौँ उपत्यकाका इँटा भट्टामा काम गर्ने मजदुर मध्ये 75% विभिन्न दीर्घ रोगबाट ग्रसित, व्यवसायजन्य दुर्घटनामा 200 जनाको मृत्यु हुने गरेको अध्ययन प्रतिवेदन सार्वजनिक। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई सेवा दिने विदेशी एयरलाइन्सको संख्या 31 पुग्यो। भारतका 2 र कुवेतको जजिरा एयरवेजलाई उडान अनुमति। स्वास्थ्यमा समस्या देखिएपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफले गरेको धरौटी अपिल अदालतद्वारा स्वीकार। र नेपालमा पूर्वाधार निर्माण सहित आन्तरिक तयारी कमजोर रहेका बेला 13औं साग प्रतियोगिता आबद्ध विभिन्न अन्तर्राष्ट्रिय कमिटीहरूको संयुक्त बैठक आह्वान। एएफसी फुटसल च्याम्पियनसिप छनौटमा नेपाल जितविहीन। नमस्कार, कान्ति पिठारीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। अछामको रामा रोशनकी 12 वर्षीय एक बालिकाको पेटमा 5 महिनाको गर्भ भेटिएको छ। कुकुरले टोकेपछि उपचारका लागि अस्पताल पुर्याएकी उनको स्वास्थ्य परीक्षणका क्रममा चिकित्सकले पेटमा बच्चा भएको अभिभावकलाई बताएका हुन्। बालिकाका बुवाले सुनिएको छोरीको पेटको समेत परीक्षण गर्न चिकित्सकलाई आग्रह गरेका थिए। बालिकाका बुवाले भने परीक्षणका क्रममा 5 महिनाको गर्भ छ भन्ने थाहा पाएपछि म छाँगाबाट खसे जस्तै भएँ। सुस्ता मनस्थितिकी ती बालिकाको गर्भ कसरी रह्यो भन्नेमा प्रहरीले खोजी सुरु गरेको छ। उनलाई बलात्कार गरिएको हुन सक्ने डीएसपी जनक शाहीले बताउनु भयो। बालिकाले नाम लिएका एक बालकलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरे पनि पछि थप 4-5 जनाको नाम लिएपछि घटनालाई गम्भीर रूपमा लिएर अनुसन्धान भइरहेको शाहीको भनाइ छ। सो घटना फरक भएकाले प्रहरीसँगको परामर्शमा उपचार भइरहेको संलग्न चिकित्सकले बताएका छन्। सामान्य अवस्थामा 12 हप्तासम्मको गर्भपतन गर्न कानूनले छुट दिए पनि जबरजस्ती करणी वा हाडनाता करणीबाट रहन गएको 22 हप्तासम्मको गर्भपतन गर्न पाइन्छ। तर यी बालिकाको हकमा अहिले के गर्न सकिन्छ भन्ने बारे सल्लाह भइरहेको सरकारवाला बताउँछन्। यौन दुर्व्यवहारको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरामाथिको अनुसन्धान प्रतिवेदन काठमाडौँ प्रहरीले सरकारी वकिलको कार्यालयमा बुझाएको छ। 20 दिन लगाएर तयार पारेको सुझाव सहितको अनुसन्धान प्रतिवेदन आज सरकारी वकिलको कार्यालयमा बुझाइएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तमराज सुवेदीले बताउनुभयो। प्रहरी प्रतिवेदन थप अध्ययन गरेर सरकारी वकिलको कार्यालयले महरा विरुद्ध मुद्दा चलाउने वा नचलाउने टुङ्गोमा पुग्नेछ। हिजो मात्रै महरामाथि अनुसन्धानका लागि प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट थप 7 दिनको समय पाएको थियो। संघीय संसद सचिवालयकी एक कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेका उनी गत असोज 19 गते पक्राउ परेका हुन्। हिरासतमा रहेका प्रतिनिधि सभाका सांसद एवं पूर्व मन्त्री अफ्ताब आलममाथि थप अनुसन्धान गर्न रौतहट प्रहरीलाई अदालतले दोस्रो पटक म्याद थप गरेको छ। न्यायाधीश केशव कुमार पाण्डेको इजलासले आलमलाई थप अनुसन्धानका लागि 8 दिनको म्याद दिएको हो। रौतहटको राजपुरमा भएको बम विस्फोट घटनाका घाइतेलाई जिउँदै चलाएको अभियोगमा आलम गत असोज 26 गते पक्राउ परेका हुन्। कर्तव्यज्यान मुद्दामा 13 दिनदेखि हिरासतमा रहेका आलमबारे अनुसन्धानका लागि भन्दै अदालतले पहिलो पटक 7 दिन र दोस्रो पटक 5 दिनको समय दिएको थियो। दोस्रो पटक दिएको समय हिजो सकिएपछि अदालतले आज थप 8 दिनको समय दिएको हो। त्रिलोक प्रताप सिंह र ओसी अख्तरलाई जिउँदै जलाएर हत्या गरिएको भन्दै आलम विरुद्ध जिल्ला प्रहरी कार्यालयमा किटानी जारी परेको थियो। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन 2064 चैत 27 गते राजपुर स्थित पूर्व मन्त्री शेख इद्रिसको घरमा बम विस्फोट भएको थियो। प्रहरीले घटनाका प्रत्यक्षदर्शी सहित सोसँग जोडिएका व्यक्तिसँग सोधपुछ र प्रमाण सङ्कलनको काम गरिरहेको जनाएको छ। इँटा भट्टामा कार्यरत 75% मजदुरलाई धुलो र धुवाका कारण दीर्घ रोग लाग्ने गरेको एक अध्ययनले देखाएको छ। प्राथमिक स्वास्थ्य सेवा स्रोत केन्द्रले काठमाडौँ उपत्यकाका इँटा भट्टाहरूमा गरेको अध्ययनले यस्तो देखाएको हो। 69.5% मजदुरले कामकै कारण स्वास्थ्य बिग्रदा उपचार खर्च आफैले बेहोर्दै आएको र दुर्घटना भएको अवस्थामा पनि रोजगारदाताले केही अंश मात्र बेहोर्ने गरेको पाइएको छ। अध्ययनमा सहभागी 32.5% उद्यमीलाई व्यवसायजन्य सुरक्षा र स्वास्थ्यका बारेमा जानकारी नै नभएको र 7.5%ले यस सम्बन्धमा सुन्दै नसुनेको पाइएको अनुसन्धानकर्ता पूर्णभक्त दुवालले बताउनुभयो। मजदुरहरूको वासस्थान 5 फिट भन्दा अग्लो नभएको र भुइँको चिसोमा सुत्न बाध्य भएको पनि अध्ययनका क्रममा पाइएको छ। शौचालय अव्यवस्थित र खानेपानी स्वस्थकर नभएको अनुसन्धानकर्ता दुवालले बताउनुभयो। यस्तै नेपालमा व्यवसायजन्य दुर्घटनाका कारण वर्षेनी 200 भन्दा बढीको मृत्यु हुने गरेको प्रतिवेदनले औल्याएको छ। तर श्रम विभाग वा मन्त्रालयमा त्यसबारे रिपोर्ट नै नपुग्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव सुजन
जोजीज्यूले बताउनुभयो मजदुरमा सचेतना नहुँदा र रोजगारदाताले व्यवसायजन्य स्वास्थ्य र सुरक्षा कार्यान्वयन गर्न नसक्दा धेरै मजदुरहरू अङ्गभङ्ग भइरहेको उहाँले उल्लेख गर्नुभयो। नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार सुरु भएको छ। आज साँझ यमदीप दान गरेपछि यमपञ्चक सुरु भएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। तिथिको गडबडका कारण यस वर्ष यमदीप दान आजै सुरु भए पनि काग तिहार भने भोलि परेको छ। यसैबीच आजै धनतेरस पनि परेको छ। धनतेरसको दिन कमलको पुष्पासनमा बसेकी लक्ष्मी र गणेशजीको मूर्ति वा तस्बिर घर भित्र्याउनु निकै फलदायी मानिने गौतमले बताउनुभयो। सरकारले राति 10 बजेपछि देउसी भैलो खेल्न रोक लगाएको छ। देशभरका स्थानीय प्रशासन कार्यालयहरूले राति 10 बजेदेखि बिहान 6 बजेसम्म देउसी भैलो लगायत कार्यक्रम आयोजना गर्न रोक लगाएका हुन्। स्थानीय प्रशासनका आदेश अठेर गरेको पाइए शान्ति सुरक्षा व्यवस्थापनमा खलल पुर्याएको अभियोगमा कारबाही गरिने गृह मन्त्रालयले जनाएको छ। देउसी भैलो लगायतका कार्यक्रमहरूमा अरूलाई नकारात्मक असर पुग्ने गरी कुनै पनि गतिविधि नगर्न समेत स्थानीय प्रशासनले सचेत गराएको छ। सार्वजनिक आवागमनलाई अवरोध पुग्ने गरी कुनै पनि कार्यक्रम नगर्न स्थानीय प्रशासन कार्यालयहरूले कार्यक्रम आयोजकलाई निर्देशन दिएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले रातको समयमा देउसी भैलो लगायतका सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गर्न नपाइने गरी जिल्ला सुरक्षा समिति बैठकले निर्णय गरेको जानकारी दिनुभयो। महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी उत्तम सुवेदीले चाडपर्व मर्यादित र व्यवस्थित रूपमा मनाउन सरकारवाला सबै पक्षसँग आग्रह गरिएको उल्लेख गर्नुभयो। मनोरञ्जनात्मक कार्यक्रमको आवरणमा कुनै पनि व्यक्ति वा संस्थासँग लिखित वा मौखिक रूपमा जबरजस्ती चन्दा माग गरेको पाइए कडा कारबाही हुने उहाँले चेतावनी दिनुभयो। तिहारको समयमा पटाका, आतशबाजी, रकेट जस्ता बारुद तथा विस्फोटक जन्य वस्तु ओसार पसार तथा बेचबिखन गर्नेमाथि समेत कारबाही गरिने बताउँदै एसएसपी सुवेदीले बारुदजन्य पदार्थ ओसार पसार तथा बिक्री वितरण नियन्त्रण गर्न सादा पोसाक र गस्ती सहितको प्रहरी टोली खटाइएको उल्लेख गर्नुभयो। महानगरीय प्रहरी कार्यालयले काठमाडौँभित्र नै थानकोट, बल्खु, साँखु, साँगा लगायत नाकामा कुकुर सहितको अनुसन्धान टोली परिचालन गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई सेवा दिने विदेशी एयरलाइन्सको संख्या 31 पुगेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भारतको स्पाइस जेट, कुवेतको जजिरा एयरवेज र भारतकै एयर विस्टारालाई नेपाल उडानको अनुमति दिएपछि काठमाडौँबाट अन्तर्राष्ट्रिय उडान गर्ने एयरलाइन्स 31 पुगेका हुन्। मन्त्रालयको अनुमति लगत्तै नागरिक उड्डयन प्राधिकरणले कुवेतको जजिरा एयरवेजलाई सातामा 7 वटा उडान अनुमति दिइसकेको विमानस्थलका एक अधिकारीले बताए। जजिरा हरेक दिन दिउँसो 4 बजे र 20 मिनटमा कुवेतबाट काठमाडौँ आउने तालिका छ। भारतको स्पाइस जेट र विस्टारा उडान तालिका पाउने प्रक्रियामा छन्। उनीहरूको कागजात अध्ययन भइरहेको बताउँदै ती अधिकारीले मङ्सिर दोस्रो सातासम्म उडान तालिका उपलब्ध गराउने बताए। प्राधिकरणका अनुसार स्पाइस जेटले सातामा 14 उडान गर्नेछ, जसमा 7 वटा मुम्बईदेखि काठमाडौँ र 7 दिल्लीदेखि काठमाडौँका छन्। त्यस्तै विस्टाराले दिल्ली काठमाडौँ 7 वटा उडान अनुमति मागेको छ। बातानिया एयरले काठमाडौँ उडान स्थगन गरेपछि कुवेतबाट सिधा उडान थिएन। काठमाडौँमा 13 मुलुकका 25 वटा विदेशी एयरलाइन्सले सेवा दिँदै आएको विमानस्थल स्थित उडान सञ्चालन विभागले जानकारी दिएको छ। यिनले दैनिक 95 देखि 100 वटासम्म उडान गर्छन्। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले मतगणनाको अन्तिम नतिजा सार्वजनिक नभएसम्मका लागि आचार संहिता कार्यान्वयनमा ल्याएको हो। आयोगले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त रूपमा सम्पन्न गर्न आचार संहिता जारी गरेको जनाएको छ। निर्वाचन आचार संहितामा निर्वाचन सम्पन्न नभएसम्म नयाँ कार्यक्रम गर्न नहुने, भवन सवारी साधन प्रयोग गर्न दिन नहुने, पद सृजना गर्न नहुने, सरुवा, बढुवा वा खाजमा खटाउन नहुने लगायत प्रावधान छन्। 37 जिल्लाका विभिन्न रिक्त पद मध्ये प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3 तथा स्थानीय तहका प्रमुख 1, अध्यक्ष 3, उपाध्यक्ष 1 र वडाध्यक्ष 43 गरी जम्मा 52 पदका लागि मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले कास्की 2बाट तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीकी श्रीमती विद्या भट्टराईलाई उम्मेद्वार बनाउने निश्चित भएको छ। नेकपा जिल्ला कमिटी कास्कीको आज बसेको बैठकले भट्टराईलाई उम्मेद्वारमा सिफारिस गर्न सर्वसम्मत निर्णय गरेको जिल्ला इन्चार्ज राजकाजी गुरुङले जानकारी दिनुभयो। कास्की 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भई पर्यटन मन्त्री रहेका अधिकारीको
गत फागुन 15 गते ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परि निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। प्रतिनिधि सभातर्फ एकमात्र कास्की 2 मा आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। प्रदेश र स्थानीय तह समेत गरी मुलुकभर 52 स्थानमा उपनिर्वाचन हुनेछ। यसअघि नेकपाले निर्वाचन हुने 52वटै स्थानमा उम्मेद्वारको नाम कार्तिक 10 गतेसम्म सिफारिस गर्न मातहतका कमिटीलाई निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार नेकपाको कास्की जिल्ला कमिटीले आज भट्टराईको नाम सिफारिस गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले एकताको काम सोचे जस्तो अघि नबढेको प्रति असन्तुष्टि जनाउनु भएको छ। नेकपा मोरङले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रम अध्यक्ष दाहालले 3 महिनामा पार्टी एकता टुङ्ग्याउने भनेर घोषणा गरे पनि 17 महिना बितिसक्दा पनि टुङ्गिन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। अप्ठ्यारो माने जस्तो नगर्न पाएको भएकोहरू सजिलो हुन्थ्यो कि क्या हो भने जस्तो गरियो भने त्योभन्दा आत्मघाती त्योभन्दा प्रतिगमनकारी विचारहरू हुँदैन। अब हामीले यो गरेका छौँ, यसको जिम्मा हामी लिन्छौँ, यसलाई अन्तिम समयसम्म सुदृढ गरेर देशको नेतृत्व गर्छौँ भन्ने सङ्कल्प एउटै सङ्कल्प बनाउनु पर्दछ। अर्को सोच्न मात्रै थालियो भने त्यो दुर्भाग्यपूर्ण कुरा हुन्छ नेपालकै निम्ति, कम्युनिस्ट आन्दोलनको निम्ति। विरोधीहरूले नेकपालाई फुटाउन विभिन्न षड्यन्त्र रच्ने गरेको भन्दै उहाँले सचेत भएर पार्टी एकता टुङ्गोमा पुर्याउनु अहिलेको आवश्यकता भएको बताउनुभयो। आफूले गरेको पार्टी एकताको रक्षा पार्टीका सबै नेता तथा कार्यकर्ताको साझा दायित्व भएको अध्यक्ष दाहालको भनाइ थियो। विरोधीहरूले यति धेरै कसरतहरू भएका छन् नि, नेताहरूको बिचमा कसलाई के भनेर फुटाउन सकिएला, कार्यकर्तालाई के भनेर सकिएला, हजार दाउहरू लगाइ नै राख्छन्। उनीहरूले किन लगाए भनेर उनीहरूसँग रिसाउनुको केही अर्थ छैन। उनीहरूको त त्यो धर्म हो नि त। अर्को वर्गको प्रतिक्रियावादीहरूको पुँजीवादीहरूको त धर्म हो नि कम्युनिस्ट पार्टीलाई फुटाउनु, कम्युनिस्ट पार्टीलाई कमजोर पार्नु, एकताबद्ध हुन नदिने, यो एकतालाई रक्षा गर्ने, यसलाई सुदृढ गर्ने, यसलाई अगाडि बढाउने दायित्व सम्पूर्ण पार्टी सदस्य र नेता कार्यकर्ताहरूको साझा दायित्व हो। यसैबीच कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले एकताका बेला पार्टीका 2 अध्यक्षबीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति नभएको बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीसँग उहाँले सहमतिकै आधारमा पार्टी चलेको र सहमति अनुसार नै 2 जना अध्यक्ष बनेको बताउनुभयो। पार्टी एकता राष्ट्रिय आवश्यकता र जनताको चाहनाले भएको हुँदा यसलाई आँच पुर्याउने काम कसैले गर्न नहुने नेता पोखरेलको भनाइ थियो। खानेपानी संस्थानको धरान शाखाका सबै कर्मचारी धरान खानेपानी व्यवस्थापन बोर्डमा तानिएका छन्। खानेपानी मन्त्री बिना मगर, संस्थानका महाप्रबन्धक तथा बोर्डका पदाधिकारी सहितको बैठकको निर्णय अनुसार संस्थानका सबै कर्मचारीलाई बोर्डमा हाजिर हुन आज पत्राचार गरेको हो। संस्थानको सम्पत्ति दायित्व बोर्डमा हस्तान्तरण हुने र संस्थान नै खारेज हुने भएकाले कर्मचारीहरूलाई बोर्ड मार्फत रहन आग्रह गर्दै पत्राचार गरिएको धरान उपमहानगरपालिकाकी कार्यवाहक प्रमुख तथा बोर्ड अध्यक्ष मन्जु भण्डारी सुवेदीले बताउनुभयो। धरानको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि एसियाली विकास बैंक एडीबीको 2 करोड 20 लाख डलर ऋण तथा अनुदान सहयोगमा आयोजना सुरु भए पनि संस्थानले भने असहयोग गर्दै आएको थियो। सरकारले संस्थानको शाखा कार्यालयको सम्पत्ति तथा दायित्व र जिम्मेवारीको मूल्याङ्कन गरेर पठाए पनि शाखाका केही कर्मचारीले सम्पत्ति र दायित्वको मूल्याङ्कन कम देखाइएको भन्दै बोर्डमा हस्तान्तरण गर्न आनाकानी गरेका थिए। संस्थानका 23 जना स्थायी, 18 जना दैनिक ज्यालादारीमा र बाँकी करार सहित 80 जना कार्यरत छन्। अब केही समाचार संक्षेपमा। नवलपरासीको वर्धघाटमा रहेको 132/11 केभी सब स्टेशनमा आगलागी भएको छ। सब स्टेशनमा रहेको 11 केभीको कन्ट्रोल रुममा आगलागी भएको हो। आगलागीबाट विद्युत पस्ने र बाहिरिने 4वटा फिडरमा क्षति पुगेको छ। प्रदेश 1 का जिल्लामा मकै र धानमा फैलिएको रैथाने र अमेरिकन फौजी किरा नियन्त्रण गर्न FAWRT गठन गरिएको छ। पहाडी जिल्ला सुनसरी, मोरङ, झापा, उदयपुरका विभिन्न ठाउँमा लगाइएका धान खेतीमा रैथाने फौजी किराको प्रकोप बढेकाले रेस्पोन्स टिम गठन गरिएको हो। तराई जिल्ला सुनसरी, मोरङ, झापा, उदयपुर हुनुपर्नेमा अन्यथा भएकोमा सच्याएको छ। गृह मन्त्रालयमा कार्यरत सवारी चालकलाई ट्राफिक नियम सम्बन्धी सचेतना कक्षा दिएको छ। सचेतना कक्षामा गृहका 35 सवारी चालक तथा अन्य इच्छुक व्यक्तिको सहभागिता थियो। स्रोत नखुलेको करिब 30 लाख रुपियाँ सहित समानान्तर वित्तीय प्रणाली हुण्डी कारोबारमा संलग्न रहेको अभियोगमा पर्साबाट 6 जना पक्राउ परेका छन्। पूर्व प्रहरी महानिरीक्षक हेमबहादुर सिंहको आज बिहान पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। काठमाडौँको धुम्मारा स्थित हेम्स अस्पतालमा उपचारका क्रममा 82 वर्षीय सिंहको हिजो साँझ निधन भएको थियो। नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान पारस खड्का फ्रेन्चाइज लिग खेल्ने तेस्रो नेपाली क्रिकेटर बनेका छन्। युएईमा आयोजना हुने टी10 क्रिकेट लिगमा पारसले आबुधाबीबाट खेल्नेछन्।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। उन्नत जातको कुखुरा पालन गर्दै आएकाहरू समेत पाल्पाका विभिन्न स्थानमा स्थानीय जातको कुखुरा पालन सुरु गरेका छन्। पैठानी साकिने जातको भाले र बंगलादेशी साथै पाकिस्तानी पोथी माउबाट उत्पादन भएको अण्डाको चल्लाको बजार बढेको रूपसेका अगुवा किसान तारा पाण्डेले बताउनुभयो। स्थानीय जातको चल्ला उत्पादन गर्न ह्याचरी नै सुरु गर्ने योजनामा पुगेको उहाँले बताउनुभयो। बंगलादेशी र पाकिस्तानी पोथीलाई स्थानीय जातको कुखुरा क्रस गराएर चल्ला उत्पादन गरी पाल्न थालेका छन्। जडीबुटीका रूपमा लिइने ज्ञानोडर्मा नामक रातो च्याउको परीक्षण पाल्पामा सफल भएको छ। मानव स्वास्थ्यका लागि आवश्यक 250 भन्दा बढी प्राकृतिक पोषणयुक्त खाद्य तत्त्वहरू र औषधीय गुण भएको सर्वोत्तम जडीबुटीका रूपमा यसलाई लिइन्छ। ज्ञानोडर्मा औषधिजन्य च्याउ हो। औषधिजन्य च्याउ खेती पाल्पाको सिस्ने, धरमपानी र जरे पिपलमा सुरु भएको छ। अन्तर्राष्ट्रिय बजारमा त्यसको मूल्य 1 किलोको 20 देखि 25,000 रुपियाँ पर्ने अगुवा किसान केशव कार्कीले बताउनुभयो। पाल्पाको डुम्रे क्षेत्रबाट दैनिक 2500 लिटर दूध उत्पादन हुन थालेको छ। जिल्लाको मदनपोखरा, मस्याम, तेलगा र ठिमुरे क्षेत्रमा उत्पादित दूध डुम्रे क्षेत्रमा संकलन गरी पोखरामा निर्यात भएको हो। उन्नत जातका गाई भैँसी पालन गरेपछि त्यस क्षेत्रमा उत्पादित दूधलाई डुम्रे दूधको उत्पादक सहकारीले संकलन गरेर पठाउन थालेको व्यवस्थापक गोपाल बहादुर जीसीले बताउनुभयो। यस बेगमा उत्पादित मध्ये दैनिक 500 लिटर दूध पोखराको फ्रिस्टेल डेरीमा पठाउँदै आएको छ। जिल्ला सदरमुकाम तानसेन स्थित आफैले डेरी सञ्चालन गरेर बिक्री वितरण गर्दै आएको डुम्रे दुग्ध उत्पादक सहकारी अध्यक्ष रामजी घिमिरेले बताउनुभयो। पाल्पाको पूर्व निस्ती गाउँपालिका 3 खादरमा परम्परागत कुँडुले घर पर्यटकको मन लोभ्याउन सफल भएको छ। नयाँ बनाउनेले कुँडुले घर भने बनाउँदैनन्। कुँडुले घर बनाउन कच्चा पदार्थको अभाव, छानो हाल्न झन्झटिलो हुँदा घुमाउरो शैलीका घर बन्न छाडेको स्थानीय बासिन्दा लेखन्त विसीले बताउनुभयो। निस्तीको मित्यालमा हावाबाट बिजुली उत्पादन, खादरमा कुँडुले घर, झिरुवासमा नमुना अमृत खेती अवलोकन गर्न आउने पर्यटकले कुँडुले घरप्रति निकै चासो राख्ने गरेका छन्। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग पछिल्लो समय धनकुटाका किसान फूल खेतीबाट पनि आम्दानी लिन थालेका छन्। तर यो वर्ष भने फूल उत्पादन मिश्रित पाइएको छ। तिहारका लागि सयपत्री र मखमली फूलको खेती गरेका धनकुटाका किसानमा कतै उत्साह त कतै निराशा छाएको हो। उन्नत जातको सयपत्री ढकमक्क भए पनि स्थानीय जातको सयपत्री राम्रोसँग फुलेका छैनन्। थप विवरणसहित धनकुटा सहकर्मी विनोद घिमिरे। तिहारमा बिक्रीका लागि लगाइएको सयपत्री नफुलेपछि धनकुटा 3 सेउलेका नगेन्द्र घिमिरे निराश बनेका छन्। 13 रोपनी जमिनमा लगाइएको स्थानीय जातको सयपत्री 20% मात्रै फुलेको छ। फक्रिन बाँकी 80% कोपिला तिहारमा बिक्रीका लागि तयार हुने सम्भावना नरहेको उनी बताउँछन्। छिमेकी गजेन्द्र बहादुर घिमिरेले पनि 4 रोपनी जमिनमा सयपत्री र मखमली फूल लगाएका छन्। मखमली ढकमक्क भएर फुले पनि स्थानीय जातको सयपत्रीमा भर्खर कोपिला लाग्दैछ। धनकुटा 3 सेउलेका फूल उत्पादक किसान गजेन्द्र बहादुर घिमिरे। 2 रोपनी जस्तो मखमली छ, 2 रोपनी जस्तो सयपत्री छ। यो हाम्रो लोकल बिउ नै हो, हाम्रो घरेसी बिउ हो। उत्पादन मखमलीबाट त राम्रै देखियो हैन, अलिक पानी बेसी भएर खुइल्यो। सयपत्री चाहिँ अलिक कम फुलेको, समय कम भएको हो कि बिउ राख्न गर्न त्यस्तै भयो। यता उन्नत जातको सयपत्री लगाएका धनकुटा 5 कर्मिटारका गोविन्द श्रेष्ठ र उनका छिमेकी भने बारी नै ढाकेर सयपत्री फक्रिएपछि उत्साहित भएका छन्। मनग्गे फूल उत्पादन भएपछि बजारमा राम्रो मूल्य पाउने अपेक्षा उनीहरूको छ। कर्मिटारका फूल उत्पादक किसान गोविन्द श्रेष्ठ। अब हामी चाहिँ यसलाई चाहिँ विकासे फूल भनेर चाहिँ भन्छौँ। अब लोकल फूल चाहिँ अहिले त्यति फुलेको छैन। आफ्नो चाहिँ लगभग मेरो हिसाबमा 1.5 लाख जतिको छ भन्ने अनुमान गरेको छु। कर्मिटार एरियाको गरेर जम्मा 4 लाख जतिको खर्च गरेको छु मैले। कोपिला लाग्ने समयमा आवश्यकता भन्दा बढी वर्षा भएकाले स्थानीय जातको सयपत्री नफक्रिएको किसानको अनुमान छ। राम्रो बिउ र खेतीको तरिका नजान्दा पनि सयपत्री र मखमली फूलको खेती गरेका कतिपय किसानको मेहनत यत्तिकै खेर गएको छ। तिहारमा बिक्रीको लक्ष्य राखेर फूल खेती गर्ने किसानको संख्या बढ्दै गए पनि कृषिका निकायले उन्नत बिउ र आवश्यक प्राविधिक सेवा उपलब्ध भने गराउन सकेका छैनन्। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्वास्थ्यमा समस्या देखिएपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफले गरेको धरोटीको अपिल अदालतले स्वीकार गरेको छ। 69 वर्षीय शरीफको स्वास्थ्यमा समस्या देखिएपछि उनका वकिलले धरोटीको मागसहित गरेको अपिल अदालतले स्वीकार गरेको हो। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका शरीफ 7 वर्षको जेल सजाय भुक्तानका लागि गत वर्षदेखि कारागारमा छन्। शरीफले भने आफू विरुद्धका सबै आरोपको खण्डन गर्दै सो मुद्दा राजनीतिक प्रेरित रहेको बताउँदै आएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई गत सोमबार कारागारबाट अस्पताल लगिएको थियो। उनलाई
खेलाडीलाई अन्य अस्पतालमा सारिने वा उपचारका लागि अन्य देश लाने भन्ने बारे भने नखुलाइएको रोइटर्सले उल्लेख गरेको छ। शरीफको पाचन प्रणालीमा समस्या देखिनुका साथै रगतमा प्लेटिनेट्सको मात्रा कम पाइएको अस्पतालले उल्लेख गरेको छ। यसअघि प्रधानमन्त्री इमरान खानले शरीफलाई स्वास्थ्य उपचारको राम्रो व्यवस्था गर्न निर्देशन दिनुभएको थियो। अब खेल प्रसङ्ग। आयोजक नेपालमा पूर्वाधार निर्माणसहित आन्तरिक तयारी कमजोर रहेका बेला 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग आबद्ध विभिन्न अन्तर्राष्ट्रिय कमिटीहरूले संयुक्त बैठक बोलाएका छन्। सागका लागि हालसम्म भएका कामका बारेमा जानकारी लिन र व्यवस्थापनका विषयमा छलफल गर्न आगामी कार्तिक 22 देखि 26 गतेसम्म काठमाडौँमा बैठक बस्न लागेको नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले जानकारी दिए। साउथ एसियन ओलम्पिक काउन्सिल र सहभागी देशहरूको सेभ द मिसन बैठकमा सागका लागि भएका कार्य प्रगति बारेमा जानकारी दिइनेछ। बैठकपछि साउथ एसियन ओलम्पिक कमिटी र सेभ द मिसनले साग आयोजना स्थलको छुट्टा छुट्टै स्थलगत अवलोकन गर्नेछन्। प्रतियोगिता मङ्सिर 15 देखि 24 गतेसम्म पोखरा र काठमाडौँमा हुनेछ। इरानमा भएको एएफसी फुटसल च्याम्पियनसिप छनौटमा नेपाल जितविहीन हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। सेन्ट्रल र साउथ जोनबाट च्याम्पियनसिपमा प्रतिस्पर्धा गरेको नेपाल छनौट चरणको अन्तिम खेलमा अफगानिस्तानसँग 6-2 गोल अन्तरले पराजित भए। पहिलो हाफमा 3-2 ले पछि परेको नेपालले दोस्रो हाफमा थप 3 गोल खान पुगेको थियो। छनौटको पहिलो खेलमा नेपाल ताजिकिस्तानसँग 6-0 र उज्बेकिस्तानसँग 4-1 गोल अन्तरमा पराजित भएको थियो। सन् 2020 मा तुर्कमेनिस्तानमा हुने एएफसी फुटसल च्याम्पियनसिपका लागि समूह एबाट उज्बेकिस्तान र ताजिकिस्तान छनौट भएका छन्। यसैबीच एएफसीको आज बसेको बैठकले फुटसलका मुख्य प्रशिक्षक विष्णु गुरुङलाई कारवाही गरेको छ। ताजिकिस्तान विरुद्धको खेलमा रेफ्रीलाई दुर्व्यवहार गरेको भन्दै प्रशिक्षक गुरुङलाई एएफसीले $1000 जरिमाना गराएको हो। उनलाई उज्बेकिस्तान विरुद्धको एक खेलमा समेत प्रतिबन्ध लगाइएको थियो। यसैबीच आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीमा रहेको 23 वर्ष मुनिको नेपाली फुटबल टोलीले अहिले म्यानमारसँग मैत्रीपूर्ण खेल खेलिरहेको छ। कतारको दोहा स्थित कतार स्पोर्ट्स क्लबको मैदानमा खेलको पहिलो हाफ जारी रहँदा नेपाल 1-0 ले अघि छ। नेपालका लागि अञ्जन तामाङले गोल गरेका हुन्। नेपाली टोलीको कप्तानी सुजन श्रेष्ठले गरेका छन्। मैत्रीपूर्ण खेलमा सिनियर टोलीका विक्रम लामा र नवयुग श्रेष्ठ पनि मैदान उत्रिएका छन्। सन् 2019 को एफसी कपमा क्लबहरूलाई मापदण्ड विपरीत लाइसेन्स वितरण गरेको भन्दै एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई कारबाही गरेको छ। मलेसियाको क्वालालम्पुरमा बसेको एएफसीको बैठकले एन्फालाई $10,000 जरिवाना गरेको हो। आगामी 2 वर्षमा पनि एन्फाले यस्तै गल्ती पुनः दोहोर्याए त $25,000 जरिवाना गर्न सक्ने चेतावनी समेत एएफसीले दिएको छ। एएफसी कपमा सहभागी हुन एएफसी कप क्लब लाइसेन्सिङको मापदण्ड पूरा गरेको हुनुपर्नेछ। एएफसी कप 2019 का लागि एन्फाले शहीद स्मारक ए डिभिजन लिग खेलेका 14 क्लबलाई सिफारिस गरेको थियो। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।